ปานีตังกายชาชินจานกรนุสมีตินีสังกายชาปานีกายลาตุมิรเสวรามายาเดदर्शकबिन नमस्कार, आज पनि तपाईहरुको माझमा एकदमै खुशीको खबर लिएर उपस्थित भएका छौँ। तपाई यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शकबिन, पछिल्लो समयमा अस्मिता डल्लाकोटी र चीज गुरुङको गीतहरू सुन्ने दर्शकहरू धेरै हुनुहुन्छ। उनीहरूले गीत गाएका लाइभ दोहोरी अहिले पनि युट्युब, फेसबुक तथा अन्य सामाजिक सञ्जालमा प्रशस्त मात्रामा पाइन्छ। तर धेरैलाई लागेको थियो कतै अस्मिता डल्लाकोटी र चीज गुरुङको विवाह त हुने होइन, र धेरैले कमेन्ट पनि गर्नुहुन्थ्यो। इन्द्रडेका छत्र साही र काजल जोडीको जस्तै काजल जोशीको जस्तै जोडीमा परिणाम हुन्छ त यो जोडी भन्दै कमेन्ट गरिराख्नुहुन्थ्यो। अब फेरि अस्मिता डल्लाकोटी युके बेलायतबाट फर्केपछि चीज गुरुङसँगै लाइभ दोहोरी गाएको हेर्न चाहने दर्शकहरू धेरै हुनुहुन्छ। तर केही दिन पहिला मात्रै चीज गुरुङले एक अन्तर्वार्ता आफ्नो बिहेबारे खुलाएका छन्। चीज गुरुङ भन्छन्, म गोर्खामै गएर गाउँले विवाह गर्नमा खुसी छु। काठमाडौँको पार्टी पाइलट्समा बिहे गर्नु पैसा दोष्ट बनाउनु हो। पैसा खर्च गर्नु र आज बिहे गर्यो भोलि कसैले चिन्दैनन्। तर गोर्खामा बिहे गरेर सबै दर्शकहरू खुसी साथ गाउँ छिमेकी जस जसको बिहेमा गइयो उहाँ गएर मनोरञ्जन बिहे भनेकै छुट्टै मजा छ भन्दै उनी खुसी हाँसेर बताउँछन्। दर्शकबिन, धेरैको कमेन्टको आधारमा तपाईँलाई के लाग्छ? मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्न पनि नबिर्सिनुहोला। हामी फेरि अर्को छुट्टी खालको भिडियो लिएर उपस्थित हुने नै छौँ। अबको एक महिनामा चर्चित गायिका अस्मिता डल्लाकोटी नेपाल आउँदैछिन्। दसैँको यात्रासँगै उनी चीज गुरुङसँग गीत गाउने मौका मिल्छ या मिल्दैन, तपाईँलाई के लाग्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्न पनि नबिर्सिनुहोला। अहिलेसम्म हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर जोडिनुहोला। लागौँ आजको चीज गुरुङसँग गरेको कुराकानीतर्फ।